सतगुरु टिपेन लाइभ कि रेकर्ड मात्रै गरेको। कृष्ण कन्हैया लाल की जय। र आजको प्रसङ्गमा मोमिन रुए अर्श की समझ लीजो तुम दिल, ठौर ठौर से आए मिले मोमिन सुख लीजिए सब मिला। एक एती हो मोमिन को जिन हर सब कामी तन, सो कैसे ढापी रही सुन के हवचन। ये शब्द सुन मोमिन रह ना सके कपल, तामे मूल अंकुर को रह न सके पकड़्यो बल्ल, रह न पकड़्यो बल्ल। महामती श्री प्राणनाथजी महाराज, तपाईहरुलाई आजको सन्देश कृपा यहाँ जे भनौँ हामीहरूलाई आजको विशेष तिथि विशेषको पाठ गरेर हामीहरूले हेर्दाखेरि हामीलाई सम्झाउँदै भन्नुहुन्छ, हे सुन्दर साजी, तपाईँ हामी सबै दिव्य परमधामबाट आएका आत्मा। परमधाम के हो त भन्दा जसरी आनन्दको महल, आनन्दै आनन्दको विशाल रसोभई सहरास भनिन्छ, आनन्दै आनन्दको दिव्य आनन्द, परम आनन्द जहाँ विद्यमान छ त्यसलाई परमधाम भनिन्छ। र आनन्द परमात्मा भनेको को हुनुहुन्छ भन्दा परम आनन्द हुनुहुन्छ। परमात्मा परम आनन्द स्वरूप हुनुहुन्छ। परम आनन्दको अंश स्वरूप आनन्द तपाईँ हामी सबैको भित्र विद्यमान छ। हामी त्यसैलाई खोजिरहेका छौँ। कसरी खोज्ने त भन्दा हामीहरूले त्यो परम आनन्दलाई पञ्चभौतिक शरीर हामीले प्राप्त गरेका छौँ। यो दिव्य पञ्चभौतिक शरीर जसमा 5 तत्त्वले निर्मित भएको हाम्रो यो शरीर छ। पृथ्वी, जल, तेज, वायु, आकाश 5 तत्त्व छ। शरीरलाई चलाउनको लागि बाह्य हाम्रो 5 ज्ञानेन्द्रिय छन्, जसमध्ये हामी 5 ज्ञानेन्द्रियको माध्यमबाट संसारको दुःख सुखको अनुभव इन्द्रियको माध्यमले गर्दै आइरहेका छौँ। ज्ञानेन्द्रियलाई चलाउनको लागि कर्म इन्द्रियहरू छन्। कर्म इन्द्रियलाई सक्रिय बनाउनको लागि 5 प्रकारको विषय छन्। शब्द, रूप, रस, स्पर्श र गन्ध 5 प्रकारको विषय छन्। ती 5 विषयलाई तपाईँ हामीले के गर्दैछौँ त भन्दा यसको माध्यमबाट यो सुन्दर शरीर हामीलाई निर्माण भएको छ। सुन्दर यो शरीर हाम्रो निर्माण भएको छ र यो शरीरको माध्यमबाट तपाईँ हामीले संसारमा दुःख सुख हैन, त्यसपछि आएर अनेक प्रकारका आनन्ददेखि लिएर भौतिक सुखदेखि लिएर आध्यात्म सुख सम्बन्धको अनुभव गर्ने यो हाम्रो शरीर, पञ्चभौतिक शरीर। यो शरीरमा अनुभव कसले गर्दैछ त भन्दा विषयलाई साथमा लिएर मनले हामीलाई सारा संसारमा दौडाइरहेको छ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। याद गर्नु होला सुन्दर साजी, तपाईँ हामी सबैले यहाँ आनन्दको अनुभव गर्नको लागि, कोसिस गर्नको लागि अब हामीलाई संसारमा दुःख सुखको आनन्दको अनुभव गर्ने, महसुस गर्ने, गराउने चाहिँ के छ भन्दा मन छ। हेर्नु, दौडाउने। त्यही भएर महामती श्री प्राणनाथजी महाराजले पनि भन्नुहुन्छ, हे सुन्दर साजी, तपाईँ हाम्रो यो मन यस्तो चिज हो रे कि यो मनले चाह्यो भने अहिले हामीले यहाँ केही समयमा परमात्मा साक्षात्कार पनि गर्न सक्छौँ। मनले चाहेन संसारमा यतिकै दौडी पनि रहेका छौँ। हेर्नुहोस् त, कोही भजनमा मस्त छन्, कोही गीतमा मस्त छन्, कोही सत्सङ्गमा मस्त छन्, कोही कहाँ छन् त भन्दा सङ्गतमा मस्त छन्। सबै आफ्नो आफ्नो प्रकारले त्रस्त व्यस्त मस्त भएर तपाईँ हामी हिँड्दै आइरहेका छौँ। त्यही भएर यहाँ महामती प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साजी, मन के हारे हारियो, मन के जीते जीत, मन ही देवे सत साहेबी, मन ही करे फजित। अरे सत साहेबी भनेको परमात्मा। यो मनले यदि अठोट गर्यो, म संसारमा रहँदै पनि भौतिक सुख सुविधा हुँदै पनि म आध्यात्मको पनि आनन्द लिन्छु, म आफूभित्रको आनन्दको महसुस गर्छु, आनन्दको अनुभव गर्छु भनेर तपाईँ हामी अगाडि बढ्न सक्यौँ भने अवश्यमेव तपाईँ हामीलाई त्यो आनन्दको अनुभव हुन्छ। अरे अब त्यो गर्ने अठोट गर्ने चाहिँ को छ भन्दा मन छ।
मनकी हारे हारियो। मनले भने यसो 2-3 दिन ध्यान बस्यौँ, जप गर्न बस्यौँ, होइन, सेवा गर्न बस्यौँ, खै परमात्मा आउनु हुँदो रहेछ, यो हुँदैन भनेर छोडियो भने छोडियो नि, होइन। किन हामी सबै व्यापार लाइनमा छौँ। 1-2 दिन व्यापार मान्छे आएन भनेर छोड्यो भने छोडिएन, तर त्यसलाई निरन्तरता दिइरह्यो भने एक दिन सफलतामा हामी अवश्यमेव पुग्दछौँ। हो त्यस्तै अब मन के जिते जित, केही भयो हामी खुसी भयौँ, केही भएन हामी दुखी भयो भने काम चलेन। मन ही देवे सत्, किनभने मनकै माध्यमबाट परमात्मा प्राप्त गर्न सक्छौँ। त्यही भएर हामी के गर्छौँ भन्दा मनलाई एकट्ठा गर्नको लागि मन्दिर बनाएका छौँ। मन्दिर हो अरे, खास चाहिँ के हो, मन्दिर, जहाँ गएर मन अड्डिन्छ के, टक्क धीर भयो, स्थिर भयो, जहाँ मन अड्डियो त्यो मन्दिर। अब भन्दा भन्दै हामी त्यसलाई मन्दिर भन्न थाल्यौँ। कृष्ण कन्हैया लाल की जय। हेर्नु है, मन्दिर भन्न थालियो। अब त्यसलाई कसरी मन चाहिँ धीर हुन्छ त? अब मन चाहिँ स्थिर, यो चलायमान जगत छ, किनभने चलम चित्त चलम वित्त चलम चञ्चल यो मनम, चलाचले च संसारे धर्म एकै निश्चला। अरे चलम चित्त भनेको चित्त पनि चलायमान छ, वित्त भनेको भएको सम्पत्ति पनि चलायमान छ, अनि अरू के छ रे त भन्दा चलम चित्त चलम। त्यति मात्र नभइकन त्यो तपाईँ हाम्रो शरीर पनि चलायमान छ, यो बढ्दै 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 गइरहेको छ, हो कि भन्नुहोस् त। बालपन त्यो 3 अवस्था हाम्रो पनि छ नि, पहिला बालपन भयो, युवा अवस्थामा अहिले छौँ, अब बुढेसकाल लाग्नेवाला छ, होइन। नेपालमा तपाईँ हाम्रो प्रचलित समय धर्मशास्त्र अनुसार 50 वर्षदेखि उता वृद्धमा लाग्यो, 25 वर्षदेखि उता जवानमा भयो, 25 वर्षदेखि 15 वर्षसम्म युवा भनिन्छ। यस्तै छ चलन। त्योभन्दा तललाई सानो अब बच्चै भनेर भनिँदो रहेछ, प्रौढ अवस्था भनेर भनिन्छ। यस्तो प्रकारले शरीर पनि चलायमान छ, चल्दै दौडिरहेको छ, हामीहरूलाई अनुभव नै भइरहेको छैन। हो त्यो अनुभव गर्नको लागि चाहिँ के गर्न, किन अनुभव भएन हामीलाई त भन्दा हामी मनसँगै विषय आसक्तिमा दौडिरहेका छौँ के। आँखालाई रूप हेर्नु छ, कानलाई छैन, यहाँ हेर्नु त स्वर हेर्नु सुन्नु छ, आँखालाई अब नाकलाई सुगन्धको पछि, जिब्रो यो कस्तो बदमास छ भने स्वादको पछि यही दौडै छ, यो मिठो त्यो नमिठो भन्छ, हिँडेको हिँडै, यसलाई फुर्सदै छैन इन्द्रियलाई। हेर्नु त, अब अर्को बाहिरी यो छाला, अहिले गर्मी भइसक्यो, घाम लाग्यो, घाम लागेर ठोकियो, गर्मी भयो, अलिकति चिसो हावा चल्यो, जाडो भयो। जाडो र गर्मीको पनि सबै यसैमा हुने भएको कारणले अब यसमा हामी आनन्दको अनुभवको पछाडि चाहिँ दौड, किन आनन्द, परम आनन्दसँग छुटिएको आनन्द हामी भित्र विद्यमान भएको कारणले। परम आनन्द भनेको के हो त भन्दा परमात्मा हुनुहुन्छ। आनन्द भनेको हाम्रो आत्मा छ, हो त्यो आत्मा परमात्मासँग सम्बन्ध जोड्नको लागि अनुभव गर्न, प्रत्यक्ष साक्षात्कार अनुभव गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा त्यसको महसुस गर्नु पर्यो। महसुस गर्नलाई अब हाम्रो जीवनमा तपाईँ हामीले के कुराहरू चाहिँ अनुभव गर्नु पर्दछ। कृष्ण कन्हैया लाल की हेर्नु है, कतिपय कुरा चाहिँ हामीहरूले अनुभव गर्नु पर्दछ। अब अनुभव गर्ने कसरी त भन्दा अनुभव गर्न पहिला इन्द्रियको बाटो मोड्नु पर्यो। प्राणनाजीले के भन्नुहुन्छ भन्दा इन उल्टी से उल्टाए के पिया प्रेमी करी सनमुख। अरे यो संसार उल्टो छ, कहाँको? परमधामको। परमधाममा के छ? सद चिद आनन्द अनन्त अद्वैत प्रेम जीवन र साकार, यो 8 तत्त्व परमधाममा छ। त्यसको ठीक उल्टो यो संसारमा के छ? असत जड दुःख आदि अन्त। प्रेमको ठाउँमा यहाँ अविश्वास छ, अरे यहाँ प्रेमै छैन। हेर्नु है, प्रेम जीवन, अब जीवन त छ तर के छ त भन्दा विश्वासको छैन। साकार, त्यहाँ निराकार परमात्मा साकार रूपमा हुनुहुन्छ, यहाँ साकार शरीर छ, परमात्मा निराकार रूपमा हुनुहुन्छ। अरे हेर्नु है, त्यो भएको कारणले इन उल्टी से भन्नुभयो। उल्टी भनेको परमधाम, परमधाम उल्टो थियो, त्यहाँबाट हामीहरूलाई संसारमा आयो। अब उल्टोलाई होइन, उल्टो चप्पललाई सुल्टो पार्न के गर्नु पर्यो? त्यसलाई पनि उल्टाउनु पर्यो नि, होइन? हो, संसारमा लागेको हाम्रो विषय वासनाहरू छन्, संसारमा लागेका इन्द्रियहरू छन्, कर्म इन्द्रियहरूलाई मिटाउन सकिँदैन, तर त्यसको दिशा परिवर्तन गरिदिन सकिन्छ। त्यसैले प्राणनाजीले भन्नुभयो यो रूपलाई के गर्नु त भन्दा आँखालाई, हे आँखा, हे नयन, हे आँखा, तँलाई हेर्नु नै छ भने के हेर्ने भन्दा परमात्मा एक दिन साक्षात्कार गरेको हेर्न सकै भन्नु। अरे
परमात्मा साक्षात्कार हेर्न सक्नु पर्यो। स्वरै सुन्नु छ भने परमात्माले बोलाएको हे सखी भनेर बोलाएको सुन्न सक्नु पर्यो अरे हामीहरूले हैन। सुगन्ध लिनु छ भने परमात्माको त्यो सुगन्ध जसरी हामी वर्णन गर्छौँ नि त्यो रूपको वर्णन दर्शन गरौँ अरे। कुन रूप त भन्दा स्वरूप सुन्दर सनुकूल सकुमल रू देख नैन खोल नूर जमाल फेर फेर महेवजी आवत हृदय किया किनभने तेरा कौल फेल यो हाल अरे। हे प्रभु यो संसारमा र तपाईँ हामी भुलेका छौँ, कसले हामीलाई भुलाइदियो त भन्दा मायाले भुलाइदियो। माया कहाँबाट आइन्? परमात्माबाट। ये उपनिषे मूल धनी थकी हैन, उत्पन्न त परमात्माले नै गर्नुभएको छ। तसर्थ हे प्रभु हजुरले के गर्नु पर्यो भन्दा रूप हो त्यो परमात्माको रूप हेर्न सक्नु पर्यो। स्वरूप सुन्दर सकोमल कस्तो छ अरे भन्दा अहिले यहाँ सानो नानी छ नि कति कोमल छ हेर्नु त शरीर, कति हामी त्यसलाई चाहिँ याद गर्छौँ हैन, कति याद गर्छौँ। हो त्यस्तै याद चाहिँ हामीले के गर्नु पर्यो? परमात्माको गर्नु पर्यो। हरे कृष्ण कन्हैया लाल की। परमात्मालाई याद गर्नु पर्यो, परमात्माको रूपलाई याद गर्नु पर्यो। संसारको रूप त हेर्नुहोस् त एक दिन सबै हराउँदै जान्छ हो कि हैन। पहिला हामी वाह थियो हैन, उयो सानो बच्चालाई आहा कति राम्रो बच्चा भन्छौँ नि हामी सबैले हैन, काखमा लिन्छौँ उल्टाई पल्टाई गर्छौँ, आहा राम्रो भन्छौँ। आहाबाट परिवर्तन भएर वाह हुन्छ अरे। यहाँ बहिनीहरू हेर्नु त वाह कति राम्री यिनीहरू भन्छौँ नि हामी हो कि भन्नु त कति राम्री आहा थियो वाहमा गयो, अब पछि छ्या भन्छौँ। बुढेसकाल लागेपछि कृष्ण कन्हैया लाल की हो कि बुढेसकाल लागेपछि अब बुढी सबै रूप अघिको त्यो सुन्दर सुन्दर देखिएको रूप अब चाउरी पर्न थाल्यो। दिन ढले अँधेरी रातमा भने जस्तो नि, चाउरी परेपछि त अब त्यहाँ कसैले आहा कति राम्री हाम्री हजुरआमा भने हन् छैन। हेर्नु त कति बुढी आमै अबि कति नराम्री भन्छ नि। शरीरको तीनटा अवस्था हेर्नुहोस् त, आहा वाह अनि छ्या अरे तीनटा अवस्था छ हाम्रो। हो त्यही भएर यो शरीर के हो त भन्दा हेर्नु एक दिन यो शरीर परिवर्तन हुँदै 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 जाने चिज हो। शरीर चाहिँ परिवर्तन हुन्छ एक दिन, किनभने चलायमान छ हाम्रो यो शरीर चलायमान छ। त्यो चलायमान भएको कारणले अब यसलाई परमात्मा प्राप्तिको बाटोमा लगाउनको लागि देखिएको हे रूप, यो रूप त एक दिन ढल्ने हो। तैँले परमात्माको त्यो आनन्दको चाहिँ अनुभव गर्न सक है, किनभने संसारको रूप त एक दिन हराउँछ हैन। चलम चित्त भनेको चाहिँ मन चञ्चल छ, चलम वित्त भएको यो सम्पत्ति पनि चलायमान छ। हेर्नु त हाम्रा हजुरबाले पनि मेरो भन्दै हुनुहुन्थ्यो अहिले हैन, जिजुबाले मेरो भन्नुभयो, हजुरबाले नि मेरो भन्नुभयो, बाले मेरो भन्दै हुनुहुन्थ्यो, म तयार भइसकेँ मेरो भन्नलाई, मेरो मेरो भन्दैछु, म मेरो भन्दा भन्दै छोरो आइसक्यो खोइ त मेरो ल्याउनु त भन्छ। लु हेर्नु त त्यही भएर यो पनि चलाए हस्तान्तरण गर्दै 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 अहिले म मेरो भनेर कति न मक्ख परेको छु नि, तर मेरो त होइन रहेछ। हजुर हामीले कथा सुनेको नि, एकजना ठुलो सेठले मस्तीको ठुलो बिल्डिङ बनाउनु भएछ अरे। बिल्डिङ बनाएर कम्पाउन्ड घेरेर पुरै बगैँचाहरू सजाएर राम्रो बनाउनु भयो थियो। अनि बाहिर ढोकामा चाहिँ लेख्नु भएको रहेछ माग्ने भिखारी जोगीहरूलाई आउन मनाइ छ भनेर। हेर्नु है एक दिनको समय हो, संयोगवश सन्ध्या एकजना सन्त परम एकदम ऊँचा पदमा प्राप्त गर्नुभएको सन्त घुम्दै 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 आउनुभएको, त्यतै वरिपरि आइपुग्दाखेरि ठुलो पानी परेछ अरे। यसो गेट खोलेको लेखेको त थियो त्यहाँ, तर पनि गेट खोलेको भित्र बरान्डा राम्रो कौसीहरू थियो बस्न पानीबाट ओत लाग्न। उनले विचार गरे प्रभुकै त हो सबै भनेर गएर त्यहाँ बस्नुभयो, सन्ध्या वन्दन जप गर्न बस्नुभएको, समाधि लागेछ। सन्तको समाधि लाग्यो। अब यति मस्ती ध्यान लागेछ, भोलिपल्ट रात बित्यो, भोलिपल्ट बिहान भयो, सन्तको समाधि लाग्यो। लागेको लागै छ। हेर्नु है ती सेठ बाहिर उठेर यसो आएको उसमा बरान्डामा त जोगी बसेको छ अनि पुरा ध्यानमा बसेको छ। उसलाई रिस उठेछ अरे, किन मदमा धनमानको मदमा मदान्वित थियो। त्यो भएको कारण उसले जोगीलाई झकझकायो, सन्तलाई झकझकायो अनि लडाएछ अरे। उसलाई अझै पनि सन्तको ध्यान खुलेन अनि आएर खुब त्यहाँ करायो, झकझकायो अनि अन्तमा सन्तको ध्यान खुल्यो। ओहो बाबु प्रणाम भन्नुभएछ अरे। प्रणाम भने के को प्रणाम? बाहिर गेटमा लेखेको देख्नु भएन? यहाँ जोगीहरूलाई मेरो घरमा आउन, सन्त जोगी यहाँ उहरूलाई आउन चाहिँ माग्ने जोगीहरूलाई आउन मनाइ लेखेको देख्नु भएन? किन भित्र छिर्नुभयो? कसले पर्मिसन दियो यो मेरो घरमा आउन भन्नुभएछ अरे। सन्तले उसले गाली गर्न जति गरिसकेपछि पछि मुसुक्क हाँस्दै बाबु आजभन्दा केही वर्ष अगाडि पनि म यहाँ आएको थिएँ, त्यतिखेर मेरो भन्ने त अर्कै थिए नि भन्नुभयो अरे। कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त त्यति भएर मेरो भन्ने आज खोइ त
ती बाबुलाई झल्यास भएछन्। अरे हिजो बाले पनि मेरो भन्दै थिए, हजुरबाले पनि मेरो भन्दै थिए, आज म मेरो भन्दैछु, भोलि अर्कोले मेरो भन्छ। यो त वास्तवमा हो त कसैको पनि होइन नि। हेर्नुहोस् त, हामीले अनुभव मात्र मेरो भनेर गरेका हौँ नि। त्यही भएर यहाँ भन्नुहुन्छ अब यसको अनुभव हामीले गर्नु पर्यो। कसरी गर्ने त? रूपको मदानभित्र भएर हिँडेका छौँ हामी। आँखाले रूप देखेको छ, राम्रो भनेका छौँ, देखेको सचराचर यो घर मेरो भनेर देखेका छौँ। मठै भयो भने कस्तो कस्तो होइन। त्यही भएर यहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ भने, हे प्रभु, हे सुन्दर साथजी, तपाईँ हामी सबैले हेर्ने हो भने पहिला आत्माको अनुभव गर्नु पर्यो हामीले। यही सन्देश आज दिँदै हुनुहुन्छ सुन्दर साथजी। विषयमा, कर्मेन्द्रियमा, ज्ञानेन्द्रियमा र पाञ्च भौतिक शरीरको यो शरीरभित्र विद्यमान भएका वस्तुमा हामी घमण्ड नगरौँ। यो त एक दिन हामीले छोड्दै जाने त हो नि। हेर्नुहोस् त, किन छोड्दै भन्दा बिरामी भएर कसैले ल्याएर हालिदिएको हो हामीलाई बिरामी होइन नि। शास्त्र के भन्छ भने, शरीरम व्याधि मन्दिरम अरे, शरीर रोगको खानी हो। जबसम्म हामीसँग एनर्जी छ, पावर छ, त्यो रोग देखिँदैन। जब पावर सिद्धिँदै गयो अनि रोग देखिँदै जान्छ अरे। अब रोग देखिँदैछ, किन रोग छ भने शरीरलाई मेटाउनु पर्यो नि त। यो पनि एउटा माध्यम हो नि त, शरीरलाई मेटाउनु पर्यो नि त। हो, त्यो मेटाउनको लागि शरीरमा रोग विद्यमान छ, केही न केही एउटा माध्यमबाट हामीले छोड्नुपर्छ। किनभने जो जन्मिन्छ त्यो मर्छ। सत्कर्म गर्न सकेन भने पुनः जन्मिन्छ, त्यो सत्य कुरा हो। सत्कर्म गर्न सकियो, आफ्नो सत्कर्मको प्रतापले रोम रोममा यो संसारमा आएर अध्यात्मको आनन्द, भौतिक कार्यहरू पनि गर्दै गर्दै अध्यात्ममा आएर अध्यात्मको आनन्द पनि लिँदै लिँदै ब्रह्म साक्षात आनन्दलाई साक्षात्कार गरेर, आत्मालाई जागृत गरेर परमात्माको यहीँ बैठे, यहीँ बसी बसी आनन्दको अनुभव गर्न सक्यो भने स्व आनन्दमा गएर ऊ मिल्दछ होइन। अहिले घर बनाएको थियो त आएर बस्नु पाइयो नि, नबनाएको थियो भने पाइँदैन थियो होइन। पहिला एक तल्लाको थियो, दोस्रो तल्ला थप्यौँ, दोस्रो तल्लाबाट तेस्रो तल्ला थप्यौँ, थप्दै गइयो। किन भन्दा त्यो सक्षम हामी भयौँ नि। हो, त्यस्तै भक्ति मार्गमा पनि तपाईँ हामीले जबसम्म गुण अङ्ग इन्द्रियलाई स्थिर बनाएर हामी ध्यान गर्न सक्दैनौँ, मेडिटेसन सबैभन्दा पहिला। अब विषय वासनाबाट अलग्गै मोड्नको लागि उपाय के छ त भन्दा मेडिटेसन, ध्यान। तपाईँ हामी सबैले ध्यान गर्नुपर्ने बहुत आवश्यक छ। परमात्मा साक्षात्कारको लागि योगको आवश्यक एकदम। योग चित्तवृत्ति निरोधकारी। योग भनेको मिलन। कोसँग मिलन भन्दा परमात्मा, आत्मा र परमात्मासँगको मिलनले तपाईँ हाम्रो जीवनका सबै के गर्दछन् त भन्दा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सर अनि जुन प्रकारका जति छन् त्यो सबै के गरिदिन्छन् त भन्दा हराइदिन्छ अरे, हराउन थाल्दछ। परमात्मासँगको मिलनले तपाईँ हाम्रो घमण्ड, अहङ्कार सबै हरायो। ओहो, म त केही पनि होइन रहेछु होइन। प्राणनाजीले भन्नुभएको छ नि, हे प्रभु, बल्ल मैले जाने म त केही होइन रहेछु, म त मूर्ख रहेछु नि। मै मारु बल जान्ड्यौँ, हुतो छु अति मूढ, ते थाहे सर्वे धनी थकी, ते मै किधु दृढ अरे। अहिले हामी चाहिँ के भन्छौँ, त्यो किराना पसल कसको भने त्यो वस्तुले मेरो भन्छौँ नि होइन। आमाले नि मेरो भन्छ, छोराले नि मेरो भन्छ, बाले पनि मेरो भन्छन्, हजुरबाले पनि मेरो पसल छ नि त्यहाँ भन्छौँ नि। त कसको त त्यो भन्नु त, कसको पर्दैन होइन। कसको हो त अन्त? जो बसेको छ, जसले मेरो भनेर भन्दैछ उसैको। तर म भन्ने चाहिँ को त वास्तवमा, त्यो त हेरौँ न। म चाहिँ को त? म शरीर हो होइन। शरीर म हो भने म सधैँ भन्ने गर्छु नि। हेर्नु त, म शरीर हो भने अहिले हामी ज्वरो आयो, टाउको दुख्यो होइन भने डक्टर कहाँ जान्छौँ, के भन्छौँ? म ज्वरो आयो भन्छौँ, भन्दैनौँ। मलाई ज्वरो आयो भन्छौँ होइन। म टाउको दुख्यो भन्छौँ, भन्दैनौँ। कि हामीले नजानेको हो? होइन नि। किनभने त्यो बोल्नेवाला चेतन तत्त्व त शरीरभन्दा अलग्गै छ नि त। हो, उसले चाहिँ मेरो भन्दैछ क्या। केले त भन्दा मनले। हामी मनको बसमा परेर दौडिरहेका छौँ अहिले। हेर्नु त, मनको बसमा दौडेछौँ। हो, यो तत्त्वलाई बुझ्नको लागि हामीले के गर्नु पर्यो त भन्दा पहिला ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। आनन्दको साथमा ध्यान, योग चित्तवृत्ति निरोधक। तपाईँ योग गर्दै जानुहोस्, ध्यान गर्दै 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 ध्यानमा यति तल्लीनता हुनुहोस् नि,
ओहो, तपाईँलाई नित्य नियमको साथमा योग ध्यान गर्दै जानुभयो भने नि तपाईँको योगले शरीर स्वस्थ बनायो, ध्यानले परमात्मासँग प्राप्तिको बाटो बतायो, आनन्दको अनुभव गर्ने बाटो बताउँदछ। हेर्नुहोस् त, बिहान 1 घन्टा ध्यान गर्नु, बेलुका 1 घन्टा ध्यान गर्नु, अनि दिनचर्या 1 महिनासम्म बनाउनु। हजुरको जीवनमा परिवर्तन आएन भने अनि भन्नु न, किनभने फ्रेस हुन्छ अरे के। सबै योगमा के गरिन्छ भन्दा सबै प्रकारका तपाईँ हामी भित्रको जीवनमा रहेको सबै दिनभरिको टेन्सनलाई बिर्सिदिनु। के गर्दा? ध्यान गर्दाखेरि बिर्सिदिनु। पहिला त बस्ने आसनलाई 3 चिज हुन बहुत जरुरी छ। हेर्नु के गर्ने भन्दा सबैभन्दा पहिला बस्न सिक्ने। हामीलाई चाहिँ के गर्ने, कसलाई ल्याएर राख्ने भन्नु चाहिँ भनिसकेको छैन। 5 मिनट भन्न सक्दैन, राख्नेको कुरो छ। हेर्नु त, घरेरी छैन, घर बनाइसक्यो के, छोरो जन्मे होइन, भोटो सिलाइसक्यो भने जस्तो कुरो नि। हामी बस्न सक्दैनौँ, पहिला त बस्नु पर्यो नि। हामी ध्यान एकदम आनन्दको साथमा पहिला त आसनलाई सिद्धि गर्नु पर्यो। हो, पहिला पद्म आसनमा बस्नु सक्नुहुन्न भने हेर्ने वज्र आसनमा बस्नुहोस्, त्यो पनि सक्दैन भने सुख आसन भनेको जसरी हामीलाई सजिलो हुन्छ त्यसै गरी बस्नु अरे। ध्यानको लागि पहिला बस्न सिकौँ। बस्न सकियो नि, पहिला 10 मिनट बसौँ, 15 मिनट बसौँ, आधी घन्टा बसौँ, 1 घन्टा बसौँ। हेर्नु त, 2 मिनट बस्यो भने यता गऱ्यो, खुट्टो देखायो, कहिलेकाहीँ त भगवान्लाई लुवाइना हेर्नु भनेर यसो गरेर पनि राखिदिन्छु। अब हामीलाई परमात्मा प्राप्ति हुन्छ, साँच्ने कुरा होइन, एकदम चिन्तन गर्ने कुरा हो। हेर्नु, हाँस्ने कुरा होइन यो। विद्यार्थीहरूले, हामी सबै विद्यार्थी हौँ होइन, हामी सबै दाजुभाइलेसम्म पढ्दै हुनुहुन्छ नि, पढाइ किताब देखेर दङ पर्छौँ। किन? हामी विद्या, अहिले हामी यहाँ आर्जन अर्थी भनेको आर्जन गर्नु, हेर्नु आर्जन हामी गरिरहेका छौँ। त्यही भएर यहाँ भनिन्छ तपाईँ हामीले सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दा आसनलाई सिद्धि बनाउनु पर्यो। चाह्यो भने 1, 1.5, 2, 3 घन्टा, 4, 5 घन्टा आरामसँग बस्न सक्ने भएर अब के गर्ने भन्दा पहिला ध्यान गर्ने, जप गर्नु पर्यो नि। योग भनेको त्यही हो, जप गर्नु पर्यो। जप गर्नलाई पहिला केही नगर्नु, पहिला बस्न सिक्नु आनन्दसँग। पछाडिको रिढको हड्डीलाई सिधा बनाएर टक्क बस्न सकौँ। पहिला बस्ने आदत बनाउनु। बस्दै अब आदत लाग्यो नि बस्ने। अब बस्ने आदत लागेपछि तपाईँलाई आदत बस्ने लाग्यो भनेर कसरी थाहा हुन्छ भन्दा अब तपाईँका मनभित्र हामीले स्टोरेज गरेर राखेका छौँ नि यहाँ कति चिजहरू। जन्मेदेखि अहिले, थाहा पाएदेखि अहिलेसम्म आमाले गाली गरेको, बाउले माया गरेको होइन, उता गरेको यता गरेको सबै चिज हामीसँग स्टोरेज छ। त्यसलाई छोड्दै जानु अरे। छोड्ने कसरी भन्दा अब उत्पन्न हुन थाल्दछ। हाम्रो दिमागमा अनेक प्रकारका विचारहरू खेल्न। पहिलो हेर्ने 7वटा हाम्रो शरीरमा 7 चक्र छन्। 7वटा चक्र छन्। सबैभन्दा पहिलो चक्र कहाँ छ त भन्दा मलद्वार र मूत्रद्वारको बिचमा छ अरे। त्यो जागृत हुँदाखेरिको अवस्था के हो त भन्दा हाम्रो जीवनमा विचारहरू खेल्न थाल्नु। अहिले पनि खेल्छ, हामी त सम्झे गरेर हौँ भन्नुलाई त्यो होइन नि फेरि। हेर्नु के हो त भन्दा हामी भित्र अहिलेसम्मका सबै विचारहरू हाम्रो जीवनमा उत्पन्न हुने के, दिमागमा खेल्ने। अब त्यसलाई उत्पन्न भएकोलाई उत्पन्न खलखल पसिना आउँछन् अरे, त्यो सबै आउँदाखेरि तर त्यसमा नआत्तिने, उत्पन्न हुन दिने। उत्पन्न उठ्दै जान्छन् विचारहरू, छोड्दै जाने। अब फिल्टर भयो। त्यसमा 2 हामीसँग के धेरै छ, सद्गुण धेरै छ या तमगुण धेरै छ। तमगुण धेरै छ, अर्काले गाली गलौज गरेको मात्रै, कुविचारहरू मात्रै आउन थाल्दछन् अरे। त्यसलाई पनि छोड्दै जाने। अब त्यसपछि सद्भाव आउँदछन्। अब त्यसमा म पराकाष्ठमा पुगे होइन, त्यसलाई पनि छोडिदिने। सद्भावहरू आउँछन् नि, सबले माया गरेको, यसो गरेको त्यसो गरेको, त्यसलाई पनि छोडिदिने। छोडिदिएपछि के भयो त भन्दा अब मन दौडिन छोडिदिन्छ अरे। मन एक ठाउँमा बस्न थाल्छ। इन्द्रियको तालमा मन दौडिँदैन। अब त्यसपछि तपाईँको दिमाग बिल्कुल खाली हुन्छ। त्यहाँ पोजिटिभ पनि छैन, नेगेटिभ पनि छैन, कुनै प्रकारको भाव छैन। तपाईँको दिमाग खाली भएपछि अब चाहिँ त्यहाँ लिएर आएर राख्ने कसलाई हो? त्यो जब तपाईँको दिमाग खाली भयो, ध्यान बस्दाखेरि कुनै पनि चिज वस्तुहरूको याद आउन छोड्यो, मात्र तपाईँको दिमागमा कौतूहलता मात्रै छ कि यो भन्दा अगाडि के होला, म को हुँ भन्ने भाव आउन थाल्यो भने तपाईँको एउटा कुण्डली जागो।
अहिले सबैको हुन्छ अरे कि, तर ऊर्ध्वमुख हुन्छ, अधोमुख हुनुलाई जागृत हुनु भन्छौँ हैन। अब त्यसमा अझै अलग अलग भावहरू छन्, यो एकछिनमा सुन्ने बुझ्ने अलिक गाह्रो हुन्छ। र त्यो एक कुण्डली जागृत हुँदाखेरि तपाईँ हाम्रो जीवन मनको यो जुन वेग छ, मनको बहाव रोकिँदछ, स्थिर हुन्छ। हो, अब तपाईँ केलाई ल्याएर त्यहाँ हाल्ने? अब हामी चाहिँ मन स्थिर गर्न के गर्छौँ? हातमा माला लिन्छौँ, अगाडि बत्तीलाई हेर्छौँ हैन, गर्नेछौँ। माला लिनु भने मन एकत्र गर्नु हो, बत्तीलाई हेर्नु त्यो पनि एकत्र गर्नु हो, मन्त्र जाप गर्नु, मन अन्त नजाओस् भनेर त्यसलाई एकत्र गर्नु हो। अब त्यसमा जब हाम्रो दिमाग खाली भयो, खाली भएपछि के गर्ने भन्दा त्यहाँ ल्याएर आफ्ना इष्टदेवलाई राखिदिनुहोस्। अब हेर्नुहोस् जीवनको आनन्द। दिनमा बिहान 1 घन्टा, बेलुका 1 घन्टा मेडिटेसन गरेर बस आनन्दले दिनचर्या बढाउनु। बेलुका निन्द्रा पनि आनन्दको लाग्छ, दिनभरि काम पनि फ्रेस भएर गर्न सकिन्छ। यहाँ यही बताउनुहुन्छ। अब यसको माध्यमले के भयो त भन्दा विषयको सबै विषय वासनाहरू परमात्मा परक हुन थाल्यो। हाम्रो सबै विषयहरू, आँखाले परमात्माको रूप हेर्न थाल्यो, कानले परमात्मा स्मरण गर्न, कान आवाज सुन्न थाल्यो, सुगन्ध परमात्मा परमधामको त्यो सुगन्ध याद गर्न थाल्यो। अनि के गर्न थाल्यो भन्दा वाणीबाट परमात्मा, अब हामीमा कहिल्यै भाव पनि हाम्रो बद्लिन थाल्छ अरे। भाव बद्लिँदै गयो। कस्तो हुनु पर्यो त भन्दा तपाईँ हाम्रो अनपेक्ष सुचिर दक्ष उदासीनो गतव्य त सर्वारम्भ परित्यागी यो मत भक्त समय प्रिय भनिन्छ। कुनै प्रकारका आसक्ति हाम्रो जीवनमा आउनु भएन। कसैले तपाईँलाई आज मजाले गाली गर्यो नि, ओहो प्रभु प्रणाम, हजुरसँग गाली छ, गाली दिनुभयो, ठिकै गर्नुभयो, सिद्धियो कि बाँकी छ भन्नु रे के। तर हामी त्यसो गर्छौँ, एउटा भन्यो भने 5 वटा जना आफूले फर्काइसकेछौँ होइन। यसो भन्ने उसो भन्ने, यत्रो हिम्मत होइन। त्यही भएर हामी आज पछि परिरहेका छौँ। प्राणनाजी त्यही भएर भन्नुहुन्छ कि अवगुण काडे गुण ग्रहे हारे से होए जीत, साहेब सो सदा सन्मुख ये ब्रह्म सृष्टिके रीत भन्छौँ। हामी चाहिँ त्यसको ठिक उल्टा छौँ। अर्काले कसैले केही भनेको हामी सुन्नै सक्दैनौँ। आमामा 15 दिनसम्म त्यसैलाई मुरमुरे गरौँ, यसो भन्ने मलाई यस्तो गर्ने भन्छौँ। कहाँबाट जित हुने हेर्नु त भन्न चाहिँ हामी पाठ चाहिँ गर्छौँ। हारे से होए जीत, हारे से जीत हुन्छ भन्छौँ। मिठे बोले साथ जी हुआ तुम्हारा काम भन्छौँ। उहाँ चाहिँ गाली गरेको गरेछौँ, कहाँबाट काम भन्नु। त्यही भएर यहाँ भन्नुहुन्छ सुन्दर शाहजी, तपाईँ हामीले के गर्ने त भन्दा हो गुण अङ्ग इन्द्रिय यी छन् नि, गुण अङ्ग इन्द्रियलाई परमात्मा परक बनाएर अगाडि हाम्रो जीवनचर्यालाई बढाउन सक्यौँ भने प्राणनाजी महाराज भन्नुहुन्छ बल्ल हाम्रो आत्मजागृति भयो। हामीमा के आउनु पर्यो? आत्मजागृतिको लक्षण के हो त भन्दा प्राणनाजीले भन्नुभयो, रेहवे निर्गुण होए कि आहार भी निर्गुण, साफ दिल सुहागिन कबहु न दुखावे किन्न। हरे कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। रेहवे निर्गुण भनेको गुण अङ्ग इन्द्रियबाट रहित हुनु पर्यो, साधारण भएर बस्नु पर्यो। साधारण हुनलाई रहन सहन पनि साधारण हुनु पर्यो होइन। आहार भी निर्गुण भनिदिनु भयो। हामीले भोजन कस्तो गर्छौँ याद गर्नु होला। बसेको स्थान, गरेको भोजन र आफू वरिपरि भएका साथीहरूले धेरै ठुलो प्रभाव पार्छ अरे। त्यही भएर हामी भन्छौँ नि, जस्तो पियो पानी त्यस्तै हुन्छ बानी अरे, जस्तो खायो अन्न त्यस्तै हुन्छ मन अरे। जस्तो हामी भोजन कस्तो गर्दैछौँ याद गर्नु होला। भोजन हामी कस्तो गर्दैछौँ, हाम्रो भोजनको भावलाई हामीले अनुभव गर्नुपर्दछ अरे। भोजन दूषित भनेको हामीहरूले 3 प्रकारका हुन्छन् भोजन। एउटा सात्विक छ, राजस छ, तामस भोजन छ। तपाईँ हामीले नै अनुभव गर्न सक्छौँ। 7 दिन तामस भोजन भनेको पिरो अमिलो मजाले तेल मसला हालेर खाउँ अनि मनको वृत्तिलाई अनुभव गरौँ। राजस भनेको ठिक्क हुन्छ नि, साधारणतया तपाईँ हामीले अहिले गर्ने राजस भोजन हो यो। त्यसो गरेर खाउँ, मनको वेगलाई अनुभव गरौँ। अनि अर्को भोजन छ एकदम साधारण निर्गुण प्रकारको, हेर्ने एकदम सात्विक प्रकारको भोजन हुन्छ नि। सात्विक प्रकारको भोजन एकदम प्रकार, न पिरो छ, न अमिलो छ, न तेल छ, न मसला छ, केही पनि नभएको साधारण भोजन गरौँ। अनि त्यो भोजन गरेको बेलामा हाम्रो मनमा उब्जिने भावहरूको अनुभव गरौँ। अब यो गर त्यो नगर भन्नै पर्दैन, आफै गर्न थालिहालिन्छ नि होइन।
बी प्र्याक्टिकल भन्छौँ नि, हामी आफै प्र्याक्टिकल हौँ न। अर्काले गुरुले के भन्छन्, उसले के गर्छ, त्यसले के गर्छ नभनौँ कि हामी आफै प्र्याक्टिकल गरौँ। के रहेछ त वास्तवमा आनन्द भनेको के हो, कसरी प्राप्त हुन्छ? घरको आनन्द आनन्द हो होइन नि। हेर्नु त 2-3 वर्षपछि रङ रोगन लाखौँ रुपियाँ जान्छ, के को आनन्द हुनु? गाडीको आनन्द आनन्द हो होइन। हेर्नु त सर्भिसिङ गर्दा गर्दा हैरान छ। त्यो दिन चाहिँ घर बनाएको दिन, उद्घाटन गरेको दिन चाहिँ आनन्द थियो। अर्कोले त्योभन्दा राम्रो डेकोरेसन हाल्यो भने फेरि काँडो बिजिहाल्यो अरे के नरा। त्यही भएर यहाँ भन्नुहुन्छ हो त्यो वास्तवमा आनन्द चाहिँ के हो त, त्यो खोज्नु पर्यो। त्यही भएर यहाँ सुखदेवजी महाराज भन्नुहुन्छ, यता गोकर्णले एउटा उपदेश दिनुहुन्छ आफ्ना पितालाई, हे पिताजी तपाईँ यहाँ सुखी आनन्द खोज्न हिँड्नुभएको, पहिला सन्तानमा खोज्नुभयो, अहिले सन्तान भयो तर पनि आनन्द छैन। तर याद गर्नु, संसारमा आनन्द कसैलाई पनि छैन अरे, तर एउटा व्यक्तिलाई आनन्द छ। कसलाई? सुखम मस्ति विरक्तस्य मुनरयो एकान्त जीवन। एकान्त जीवन भएर जो एकान्त भएर बस्छ, जो परमात्माको प्रेममा मस्त भएको छ, हो त्यो चाहिँ सधैँ सुखी हुन्छ है पिताजी। एकान्त जीवन जो सुखी चाहनुहुन्छ भने न राजालाई सुख न धनीलाई सुख छ। यहाँ छ त, हेर्नु त छैन नि, धनीलाई अझै अर्को धनी हुन्छ कि भन्ने सुख छ अरे। न सुखम चक राजालाई सुख छ भनेको राजालाई पनि सुख छैन। प्रजाहरू कस्ता छन्, त्यहाँ मन्त्री कस्ता छन्, न मलाई मेरो राज्य चाहिँ हडप्ने हो कि भन्ने। चक्रवर्ती सुखी छ कि भनेको होइन, त्यो पनि अर्को भन्दा बलियो हुन्छ कि भन्ने उसलाई टेन्सन छ होइन। स्वर्गको राजा इन्द्रलाई चाहिँ सुखी छ कि भनेको त्यसलाई झन् दुःख छ। इन्द्र भनेको पद रहेछ कि, यहाँ 100 अश्वमेध यज्ञ गर्यो भने इन्द्र पद स्वतः पाइन्थ्यो पहिला सत्य त्रेता द्वापरमा। त्यही भएर यहाँ कोही सत व्यक्ति सतगुणी व्यक्ति भयो भने इन्द्रको आसन डगमगाउन थाल्छ अरे। त्यही भएर अनेक प्रकारका विघ्नहरू ल्याइरहन्छ। अहिले पनि तपाईँ हामी हेर्न ध्यान गर्न थालौँ, मनमा वृत्तिहरू दौडिन थालिहाल्छ अरे, त्यो इन्द्रसँग सम्बन्ध छ नि त। त्यही भएर याद गर्नु होला। तपाईँ हामी पनि के गरौँ त भन्दा, यो संसारमा सुख कसैलाई, इन्द्रलाई पनि छैन। अब कसलाई सुख छ त भनेको कसैलाई पनि सुख छैन। ब्रह्मा विष्णु महेशलाई पनि सुख छैन छ त। हेर्नुहोस् त, मान्छेलाई कसैलाई सुख छैन, केही गरी पनि सुख छैन। हे पिताजी, यदि तपाईँ वास्तवमा सुखको अनुभव गर्न चाहनुहुन्छ, आनन्दको अनुभव गर्न चाहनुहुन्छ भने एउटा व्यक्तिलाई सुख छ। कसलाई? सुखम मस्ति विरक्तस्य, जो संसारदेखि छन चाहिँ संसारमै छ तर विरक्त छ अरे क्या। प्राणनाजीले यही सूत्रलाई भन्नुहुन्छ, रहिए संसार मिज्यौँ जल कमलवत होइ। संसारमा बस्नु छ भने कमलको फुल जसरी बसौँ अरे। कृष्ण कन्हैया लाल की। पैदाइस हेर्नुहोस् त किचडमा छ, उसको जरा कहाँ छ? हिलोमा छ। पुरा उसको डाँठ पानीमा हुन्छ, पानीभन्दा अलिकति माथि पत्ता हुन्छ, पत्ताभन्दा थोरै माथि फुल हुन्छ। पुरा जीवन पानीमा छ, तर एक थोपा पानी पर्यो भने कुहिन्छ। हेर्नु, सबै जीवनै पानीमा छ उसको। सारा उसको जन्मदेखि मृत्यु पर्यन्त सबै पानीमा छ, तर त्यो फुलमा चाहिँ एक थोपा पानी पर्यो भने फुल कुहिन्छ। फुल पानीभन्दा अलग्गै छ। हो त्यस्तै यहाँ तपाईँ हामी पनि, हे पिताजी, यो संसारमा जो व्यक्ति काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सरको पछाडि लागेर दौडियो, त्यसलाई कहिल्यै पनि आनन्द भएन। जसले यो सबैलाई बुझेर, हेर्नु है, काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सरलाई छोड्दै छोड्दै संसारको सबै वस्तुलाई बुझेर परमात्मा मेरो त कोही पनि हुनुहुन्न, सारा यो संसारको सम्बन्ध शरीरको हो, मेरो सम्बन्ध भनेको म फक्त एक्लो छु, मेरो सम्बन्ध भनेको परमात्मा हुनुहुन्छ भन्ने भाव लिएर जो अगाडि बढ्दछ सुन्दर साथजी, उसैलाई विरक्त भनिदिन्छ अरे, कमलको फुल भनिन्छ। याद गर्नु होला। हो जो व्यक्ति संसारमा रहँदै पनि मोहरूपी सागरमा बस्दा बस्दै पनि, जसरी भर्खरै अहिले बितकमा गयो, हजुरले प्रसङ्ग सुन्नुभयो होला, माता लीलाबाई। हेर्नुहोस् त, जसलाई लिनको लागि स्वयं पूर्ण ब्रह्म परमात्मा आएर, हे लीलाबाई माताजी, म हजुरलाई भोलि लिन आउँछु, हजुर जान तयार हुनु है भन्नुहुन्छ अरे। हामी कसैलाई त्यो सौभाग्य प्राप्त भएको छ? छैन नि। कृष्ण कन्हैया लालको। हो लीलाबाई माता जस्तो हामी बन्न सकौँ अरे। परमात्मा, हे तपाईँलाई म लिन आउँदैछु है भन्ने हुनु पर्यो। ए सानो मैया दिदी, म लिन आउँछु, अब पसलको टेन्सन नगर्नु है भन्नु भने
होइन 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 यिनीहरूको बिहे गर्नु बाँकी छ भन्नुहुन्छ हामी नि हो कि भन्नु त सबै फेरि म उहाँलाई मात्र हामी सबैको कुरा गरेको मैले हामी सबैलाई त्यो छ तर हेर्नु त लीलाबाई मातालाई त्यो छैन म भोलि लिन आउँछु तिमी रेडी हौ भन्नुभयो आफू चाहिँ रेडी बस्नुभएछ भोलिपल्ट लिन पनि आउनुभयो राजी महाराज तिमी रेडी छौ भनेको प्रभु म त रेडी छु तर एकपल्ट सम्बन्धलाई त मैले पाल्नु पर्यो मेरो पतिदेव हुनुहुन्छ म एकपल्ट उहाँलाई सोध्छु है सोधेर आउँछु अनि हजुरसँग जान्छु भन्नुभयो सद्गुरु महाराज कथामा मस्त हुनुहुन्छ सबै सत्यान चर्चा दिइरहनु कथा गरिरहनु भएको छ गएर लीलाबाई माता आएर उभिएर बस्नुभयो अरे याचनाको भावमा उभिएर बस्नुभयो सद्गुरु महाराजको नजर पर्यो के भयो भन्नुहोस् त भनेर भन्नुहुन्छ प्रभु म हजुरलाई पहिला सद्गुरु महाराजलाई प्रणाम गर्नुभयो बस्नुभएको सबै सुन्दर साथलाई प्रणाम गर्नुहुन्छ अनि विनम्र भावले भन्नुहुन्छ राज्य महाराज आउनु भएको छ मलाई जाउँ भन्दै हुनुहुन्छ म त हजुरसँग आज्ञा लिन आएको भन्नुभयो अरे कृष्ण कन्हैया लाल की हेर्नुहोस् त कस्तो भाव छ आज्ञा लिन आएको भन्नुभयो अच्छा ठिक छ तिमीलाई म रोक्दिन जाऊ तर तिम्रो अलिकति कर्तव्य छ नि त्यो चाहिँ कसले पुरा गर्छ भन्नुभयो अरे के थियो भन्दा यहाँ बिहारीजी र जमुनाजी सानै हुनुहुन्थ्यो कसले रोज्छ गएर सोध्नु राज्यलाई एकपल्ट त्यसको व्यवस्था के छ किन मलाई त एउटा काम दिनुभएको छ यहाँ ब्रह्म सृष्टिलाई जागृत गर्ने भन्नुभएको छ अनि म उता हेर्न भ्याउँदिनँ भनेर भन्दा गएर सोध्नुहुन्छ फेरि प्रभु साँच्चै म त जान तयार भएँ मेरो केही कर्तव्य छन् नि त्यो चाहिँ कसले गर्छन् त भनेर भन्दा त्यसको चिन्ता नगर मैले व्यवस्था गरिदिइसकेको छु गाङ्जी भाइ हुनुहुन्छ नि भनेर भन्नुभयो गाङ्जी भाइ हुनुहुन्छ अरे भन्दाखेरि अरे गाङ्जी भाइ त विदेश जाँदैछन् अरब हिँडेका छन् कसरी आएर व्यवस्था गर्छन् भनेर भन्दा उता हेर्नुहोस् त पहिला त वायुको हिसाबले चल्ने हावै लाग्दै लागेन गाङ्जी भाइलाई त्यस्तो खालको आभास हुन्छ जसै बाहिर निस्किनु भयो नाउबाट बाहिर निस्किनुहुन्छ सर र हावा चलेर नाउ जान्छ अचम्म लाग्यो अरे त्यतिखेर आभास भयो सद्गुरुको चरणमा आउनुहुन्छ यता के भयो त भन्दा माता लीलाबाई परमधाम जाँदै हुनुहुन्छ ओहो तिमी साँच्चै परमधाम जाँदैछौ राज्य महाराजले लाँदै हुनुहुन्छ मलाई त विश्वास छ अवश्य मेव हो तर बस्नुभएको सबै सुन्दर साथलाई पनि विश्वास हुनु पर्यो नि त के गरी हुन्छ लु त सबै राज्यलाई दर्शन गराउ त भनेर भन्नुहुन्छ अचरा पकड पिउ देख्ला अवश्य गरे गएर प्रेमै सिक्ला अवश्य होइन माता लीलाबाईले राज्य महाराजलाई गएर प्रार्थना गर्नुभयो राज्य महाराजले भन्नुहुन्छ तिमी मेरो होइन कपडा मेरो भागा वस्त्र मैले लगाएको कपडा अचरा भनेको कपडाको फेर यसलाई समाउ सबैलाई दर्शन हुन्छ भन्नुभयो जसै गएर लीलाबाई माताले राज्य महाराजको कपडा भागा वस्त्र अचरा जामा गएर पक्रिनुहुन्छ छेउ सबैले देख्नुभयो हेर्दा हेर्दै सबैले हेर्दा हेर्दै माता लीलाबाई के गर्नुहुन्छ विमान चढेर राज्य महाराजको साथमा परमधाम जानुहुन्छ अरे म यो हजुरलाई किन प्रसङ्ग सुनाएको भन्दा नि यो प्रसङ्ग जसले मनलाई वशमा गरेर परमात्माको प्रेममा मस्त रहन्छ हेर्नु प्रेममा जो आनन्दमा डुब्दछ त्यो आनन्दमा डुब्दाखेरिको परम आनन्दको अनुभव अलग्गै हुन्छ यही कुरा यहाँ महामती भन्नुहुन्छ यही कुरा बताउनुहुन्छ हे पिताजी गोकर्णलाई आत्मदेवलाई गोकर्णले सुखम मस्ति विरक्तस्य मुन रह्यो एकान्त जीवन हे पिताजी जो संसारमा बस्दा बस्दै पनि विरक्त छ संसारको आसक्ति उसमा छैन बस उसको भाव के छ भन्दा शाही इतना दीजिए जामे कुटुम्ब समाए मै भी भूखा नरहूँ आयासो भूखा न जाए अरे हे प्रभु यति चाहिँ दिनु है मलाई कति दिनु भन्दा मेरो परिवार चाहिँ भोजन गर्न सकुन् खान सकुन् म भूखा पनि नबसुँ अनि म भनेर आउने मेरा इष्ट मित्रहरू पनि भोकै बस्न नपरोस् बस त्यति भए पुग्छ अरू मलाई चाहिँदैन किन भन्दा सम्पत्ति त हेर्नु बहुत कमाए यारो हिरे और मोती पर मर्ने वालो याद रखना कफन में जेब नहीं होती अरे हो कि भन्नु त लान पाइन्छ त पाइँदैन यहीँ रह्यो सबै त्यही भएर यहाँ भन्नुहुन्छ ए पिताजी बस तपाईँ विरक्त हुनुहोस् यो सबै मेरो भन्ने आसक्तलाई छोडिदिनुहोस् मेरो होइन कसको मै मारु बल जान्यो हुँ त छु अति मूर्ख मैले थाहा पाएँ बल्ल म को हुँ भन्ने म त मूर्ख रहेछु भन्नुहुन्छ प्राणनाथजी महाराज ते थाहे सर्वे धनी थकी त्यो सबै त परमात्माले गरेर भएको हो नि हेर्नु त हाम्रो दाजु यहाँ म कहिल्यै नभ्याउने यो राज्यले यो पालि भ्याउनु भयो होइन यो पालि भ्याउन राज्यले दिनुभएको हो नि त तपाईँले चाहेर होइन नि राज्यले माहौल तयार गराइदिनु भयो आज तपाईँ हुनुहुन्छ
याद गर्नु होला। आज राज्यको सेवा हुँदैछ, हामी सबै बसेका छौँ, अरू दिन हो भने पाँचचोटि खाने बेला भइसक्यो नि, तर आज भोकको अनुभवै छैन। किन? त्यसमा हामीलाई आनन्द आइरहेको छ। परमात्माको त्यो आनन्द यस्तो हुन्छ, त्यो शक्ति, आनन्दको शक्ति यस्तो छ, जहाँ गएर हाम्रो मन लाग्छ नि, मन लागिसकेपछि ती अरू संसारका वस्तुहरू आफै छुट्छन् अरे। त्यही यहाँ भन्नुहुन्छ सुखम मस्ति विरक्तस्य। तपाईँ विरक्त हुनुहोस्, मेरो भन्ने छोडिदिनुहोस्। मेरो केही पनि छैन, छैन, न घर छ, न सम्पत्ति छ, न सन्तान छन्, न सन्तति छन्, केही पनि मेरो। यो त शरीरको सम्बन्ध हो। जबसम्म शरीर छ, घर छ, जब शरीर गयो न घर छ न सम्बन्ध छ। थाहा छ माताजीले एकचोटि आएर यो मेरो कोठा भनेको थाहा छ त हामीलाई? थाहा छैन। यो मेरो खेत भनेको थाहा छ? बाँचुन्जेल हेर्नु त पल दौडेको अझै याद छ नि हजुरहरूलाई, हो किन भन्नु त? हो, शरीरको सम्बन्ध, शरीर छौन्जेल सम्बन्ध छ, सम्पत्ति छ, सन्तति छ। शरीर गयो, सिद्धियो, आत्मा निक्लेर गयो, अब केही पनि छैन अरे। कृष्ण कन्हैया लाल की। त्यही भएर यहाँ भन्नुहुन्छ सुन्दर साजी, जो हो यो दशामा, विरक्त दशामा तपाईँ हामी पुगौँ, आत्मै दशामा तपाईँ हामी पुगेर परमात्माको चिन्तन गर्दै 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 अगाडि बढ्न सकियो भने प्राणनाजी भन्नुहुन्छ मोमिन रुही अरस की। कसले गर्न सक्यो? त्यो भन्दा अरस भनेको परमधाम, मोमिन भनेको ब्रह्म सृष्टि, आत्मा, आनन्द। जसले त्यो आनन्दको अनुभव गर्न सक्यो, परम आनन्दको अनुभव गर्यो, रूह भनेको मोमिन ब्रह्म सृष्टिको आत्मा, अरस भनेको परमधामको हो, ये समझ लीजिए तुम दिल। हे सुन्दर साजी, यो कुरा हजुर सबैले सम्झिनु पर्यो है, भित्र आफ्नो दिलमा ठोट गर्नु पर्यो। म को हुँ भन्दा म शरीर होइन, म त आत्मा हुँ। शरीर त सम्बन्ध एउटा माध्यम हो, आएर खेल हेर्ने, तर म शरीर होइन है, म आत्मा हुँ भन्ने हुनु पर्यो अरे। तुम लिजिए दिल धर, दिलमा निश्चय हुनु पर्यो। धर भनेको राख्नु हो, राख्नु, दिलमा हाम्रो निश्चय हुनु पर्यो। म आत्मा हुँ, मेरो आनन्द चाहिँ मेरो के हो त भन्दा म आनन्द हो। परम आनन्दलाई प्राप्त गर्नु चाहिँ मेरो लक्ष्य हो। जसरी पानी खोलामा बगे पनि, कुवामा बगे पनि, कुवामा भए नि, खोलामा भए नि, नदीमा भए पनि, सागरमा भए पनि, उसको गन्तव्य के हो? यथा गच्छन्ति सागरम, आकाशम पतितम तोयम यथा गच्छन्ति सागर। आकाशबाट परेको पानीको गन्तव्य भनेको महासागर हो। त्यहाँ पुगेपछि ऊ शान्त हुन्छ अरे। खोला सुसाको याद छ नि? खरे सुसाको नि याद छ? खरे भन्दा अलिक कम खोला अरे, खोला भन्दा अलिक कम नदी, नदी भन्दा कम सागर, महासागरमा त कुनै भेगै छैन। किन? उसको लक्ष्य अन्तिम त्यहाँ पुग्यो नि त। त्यस्तै तपाईँ हाम्रो पनि लक्ष्य के हो त भन्दा परम आनन्द हो। यहाँ चाहिँ सानो सानो आनन्दलाई चाहिँ त्यही आनन्द हो भन्दैछौँ, त्यो होइन है। हाम्रो परम आनन्द चाहिँ हाम्रो लक्ष्य हो। किनभने ठौर ठौरसी आए मोमिन सुख लेसी सब मिल। सत्सङ्गमा कहाँबाट आउँदै? अलग अलग ठाउँमा, अलग अलग देश, अलग अलग भाषा र अलग अलग परिवेशमा हामी छौँ। सबै ठाउँबाट ब्रह्म सृष्टिहरू, जसरी पुतली भएको ठाउँ, केही बत्ती बलेको ठाउँमा पुतली अलग अलग ठाउँबाट आफै आइपुग्छन् नि, त्यस्तै गरी ज्ञान रूपी बत्ती बलेको भक्ति रूपी बत्तीमा सबै आत्माहरू आउँदछन्। सुख लेसी सब मिल्ल। अब सबैले मिलेर त्यो परमधामको आनन्द, यहाँ परमधामको भाव आउँदैछ, परमधामको आनन्द लिनुहुनेछ। एक कहती हूँ मोमिनको जिन अरस बकाको मे तन्न। अब कहाँ आउँछन् त सबै ठाउँ र ठाउँबाट? कुन ठाउँमा आउँदछन् त भन्दा प्राणनाजी भन्नुहुन्छ, हे सुन्दर साजी, अन्तिममा गएर बत्ती भनेको हाम्रो केन्द्रबिन्दु भनेको कहाँ हो त भन्दा अरस बका। अरस भनेको परमधाम, बका भनेको के हो त भन्दा मूल मिलावा। त्यो मूल मिलावामा गएर हाम्रो तन के छ त भन्दा हाम्रो नुरी तन, असली तन चाहिँ हाम्रो त्यहाँ विद्यमान छ। त्यहाँ गएर सुख कैसे ढापिरहे। अब कसरी हामी बिर्सिएर सक्दछौँ? सुन के यह वचन भनेको यो चाहिँ तारतमको वचन जब हामी सुन्दछौँ, हामीले जब आत्मा अनुभव गर्दछौँ, त्यतिखेर के भयो त भन्दा अब हाम्रो मूल तनको हामीलाई ज्ञान भयो, अनुभव भयो। त्यो भइसकेपछि अब एक शब्द सुन मोमिनो रह न सके एक पल्ल। अब त परमात्माले, हे सखी, जब परमात्मा साक्षात्कार हुनुभयो, काम क्रोध लोभ मोह ईर्ष्या मत मत्सर सबै हट्यो, अब त हे राज्य हजुर जतिखेर आउनुहोस् म जानको लागि तयार छु भन्छौँ अरे हामीले। किनभने कर्तव्य हामीले गरेर हुनेवाला त केही होइन नि त, त्यो थाहै सर्वे था कि होइन, धनी था कि परमात्माले गरेर गराउने हुनेछन्। अब यो चाहिँ मलाई पूर्ण विश्वास भयो है, तेमे कि दुद्र, त्यो मलाई विश्वास भयो।
किन भन्दा सद्गुरु महाराजले तपाईँ हामीलाई बार बार सम्झाउनु भएको छ। यही कुरा यहाँ बताउनुहुन्छ। अब सुने यहाँ वचन, यो वचन जुन परमात्माको वचन सुन्ने बित्तिकै हामीलाई के हुन्छ त भन्दा अब परमधामको एक एक जोगबाईको याद आउनु थाल्दछ। अब याद आइसकेपछि शरीर यो छोड्ने बित्तिकै मायने जाहेर कुरान के यही बात नेक सोए और कुछ भी करो नेक जाहेर अरस वतनी जो है भन्नुहुन्छ। कुरान भनेको शास्त्र, शास्त्रमा जुन प्रकारले परमात्मा परमधामको विश्लेषण गरेको छ यही कुरा चाहिँ मैले हजुरहरूलाई प्रकट गरेँ। अब यो हजुरले के गर्नु, यसलाई सुनेर श्रवण गरेर चिन्तन गरेर मनन गरेर अनि त्यसमा जीवनमा उतार्न सकियो भने अवश्यमेव तपाईँ हामीलाई पनि पूर्ण ब्रह्म परमात्मा अक्षराती धामधनीको कृपा आउँदछ। अवश्यमेव और गुज भी करो नेक जाहेर हो त्यो गुज अहिलेसम्म शास्त्रले जुन अखण्ड परमधाम आत्माको साथी परमात्मा भनेर बताउन सक्नु भएको थिएन। अब यो चाहिँ सद्गुरुको ज्ञानले स्वयं पूर्ण ब्रह्म परमात्मा सद्गुरुको भक्तिले धराधाममा आएर उहाँकै हृदयस्थ धामलाई अरसलाई हृदयलाई परमधाम बनाएर दिललाई परमधाम बनाएर तपाईँ हामी सबै ब्रह्म सृष्टिहरू 313 सद्गुरु महाराज, तत्पश्चात प्राणनाजी महाराज, छत्रसाल महाराज हुँदै हुँदै अन्य केशरबाई हुँदै हुँदै अन्य सन्त गुरुजन हुँदै हुँदै आज हामीहरूसँग पनि त्यो परमधामको दिव्य आनन्दको अनुभव गर्ने माध्यम बाटो तपाईँ हामी सबैले अरस वतनीको भनेको जो परमधामको भाव तपाईँ हामी सबैले पनि प्राप्त गरेका छौँ। त्यसलाई चिन्तन गरेर निधि ध्यासन गरेर हैन हामीहरूले पनि के गरौँ भन्दा जीवनलाई चरितार्थ गर्दै अगाडि बढ्न सकियो भने जसरी अहिले धामवासी आत्मा आफ्नो परमधामको दिव्य आनन्दको अनुभव गर्दै हुनुहुन्छ सोही अनुरूपले हामीले पनि गर्न सक्नेछौँ र यो कोसिस तपाईँ हामी सबैले पनि गरौँ। र विशेषतः जप अनि ध्यानमा चाहिँ तपाईँ हामीले समयलाई लगाएर आफ्नो जीवनलाई परिवर्तन गर्दै अगाडि बढौँ भन्ने यिनै शब्दहरू प्रिय श्रद्धाञ्जलीको साथसाथमा आजको यो प्रसङ्गलाई पनि यही विराम गरौँ। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की